नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टी एकता नहुनुमा मूलत दुई कारण रहेको भन्दै आफ्नै समूहका नेता माधव कुमार नेपाल र झलनाथ खनालमाथि कडा प्रश्न गरेका छन्। उनले बुधबार सामाजिक सञ्जाल मार्फत एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता द्वय झलनाथ खनाल र माधव कुमार नेपाल तिनैजनामा एकै खालको समस्या देखिएको उल्लेख गरेका छन्। नेता भट्टराईले कङ्ग्रेस सभापति शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसँग मिल्न तयार माधव झलनाथ पार्टी अध्यक्ष ओलीसँग किन मिल्न सकिरहेका छैनन् भन्ने प्रश्न समेत गरेका छन्। त्यस्तै प्रधानमन्त्री ओली जसपा नेता महन्त ठाकुर र राजेन्द्र महतोसँग मिल्न तयार तर माधव झलनाथसँग किन तयार नभएको भन्दै उनले एमाले एकतामा थप सकस भएको मूल कारण नै शीर्षत नेताहरू भएको धारणा राखेका छन्। यसैबीच सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको विपक्षमा मतदान गर्ने नेकपा एमाले संस्थापन पक्षका सात सांसदले प्रदेश संसदीय दललाई स्पष्टीकरण बुझाउने तयारी गरेका छन्। प्रदेश संसदीय दलको निर्देशन उल्लङ्घन गरेर मुख्यमन्त्री भट्टको विरुद्धमा मतदान गर्ने प्रधानमन्त्री केपी शर्मा ओली निकट सात प्रदेश सांसदलाई संसदीय दलका नेता प्रकाश बहादुर शाहले मङ्गलबार 24 घन्टे स्पष्टीकरण सोधेका थिए। बुधबार बेलुकी 5 बजेसम्म स्पष्टीकरणको चित्त बुझ्दो जवाफ नआए कारवाही गर्ने प्रदेश संसदीय दलले चेतावनी पनि दिएको छ। ओली निकट सांसद पठान सिंह बोहरा, लीलाधर भट्ट, गोल्बु सिंह बोहरा, नेपालु चौधरी, रतनबहादुर थापा, माया तामाङ बोहरा र बलदेव रेग्मीले मुख्यमन्त्री भट्टको विपक्षमा मतदान गरेका थिए। मुख्यमन्त्री भट्टको विपक्षमा मत दिएर संसदीय दलको निर्देशन किन उल्लङ्घन गरेको भनी सोधिएको स्पष्टीकरणमा समय सीमाभित्रै स्पष्टीकरण बुझाउने ओली निकट सांसद रतनबहादुर थापाले बताए। पार्टी केन्द्रको निर्देशनअनुसार हामीले विपक्षमा मतदान गरेका हौँ। सबै माननीय जीवहरूलाई केन्द्रले विपक्षमा मतदान गर्नु भनेर निर्देशन जारी गरेको थियो उनले भने। तर उहाँले मान्नु भएन, सोधिएको स्पष्टीकरणमा केन्द्रको निर्देशनअनुसार मतदान गरेको जवाफ पठाउँछौँ। पार्टीको निर्देशन उल्लङ्घन गरेर नेपाल समूहले अराजकता प्रदर्शन गरेको उनको आरोप रहेको छ। संसदीय दल पार्टीभित्र एउटा सानो भाग हो, स्वभावतः हामीले पार्टीको निर्देशन नै मान्नुपर्छ, हामीले त्यो मान्यौँ उनले भने। निर्देशन उल्लङ्घन गरेर उहाँहरूले अराजकता देखाउनु भएको छ, त्यस्तो कारवाही गरेको केही लाग्दैन। यस्तै मुख्यमन्त्री भट्टको विपक्षमा मतदान गरेका अर्का सांसद लीलाधर भट्टले पनि पार्टीको निर्देशनअनुसार अगाडि बढेको बताउँदै आफूहरू पार्टी वा संसदीय दल केबाट सांसद बनेको प्रश्न गरे। पार्टीको स्थायी कमिटीको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेको अवस्थामा मुख्यमन्त्रीको विपक्षमा मतदान गर्न निर्देशन जारी गरेको थियो उनले भने। सोही निर्देशनअनुसार हामीले विपक्षमा मतदान गरेका हौँ, हामी पार्टीका हौँ कि संसदीय दलका हौँ भन्ने प्रश्न खडा भएको छ। एमालेको नेपाल समूहको साथले माओवादी केन्द्र नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार जोगिएको छ। एमालेको संस्थापन पक्षको निर्देशन उल्लङ्घन गर्दै मङ्गलबार प्रदेश सभामा मुख्यमन्त्री भट्टले विश्वासको मत पाऊँ भनी प्रस्तुत गरेको प्रस्तावको पक्षमा नेपाल समूहका 17 सांसदले मत दिएका थिए। यसअघि 10 जेठमा एमालेको संस्थापन पक्षले माओवादी केन्द्रबाट मुख्यमन्त्री बनेका भट्टलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। तर 12 जेठको प्रदेश संसदीय दलको बैठकले समर्थन यथावत राख्ने निर्णय गरेर संस्थापन पक्षको स्थायी कमिटीको निर्णय कार्यान्वयन हुन दिएन। त्यस लगत्तै नेपाल समूहले 4 मन्त्री र 3 राज्यमन्त्रीसहित सरकारमा आफ्नो सहभागिता बढाएको थियो। प्रदेश सभामा सभामुख सहित 25 सांसद रहेको एमालेका नेपाल समूहमा 17 जना र ओली समूहमा 7 जना सांसद रहेका छन्। उता पार्टी निर्देशन उल्लङ्घन गर्ने नेपाल समूहका सांसदहरूलाई संस्थापन पक्षले पनि कारवाहीको डन्डा चलाउने भएको छ। पार्टीको निर्देशन उल्लङ्घन गर्दै मुख्यमन्त्री भट्टको पक्षमा मतदान गर्ने सांसदहरूलाई कारवाही गरिने एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्ण थापाले बताए। यसअघि प्रदेश कमिटीले प्रदेश सरकारमा बहाल 4 मन्त्री, 3 राज्यमन्त्री, प्रमुख सचेतक दुर्गा कुमारी कामी तथा सांसदहरू कृष्णराज सुविधि, पूर्व सामाजिक विकास मन्त्री र माया भट्ट, पूर्व उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीलाई कारवाही गर्न केन्द्रीय कमिटीलाई सिफारिस गरिसकेको छ।